नेपाल कहिले आएको फ्लोरिन? 4 वर्ष भयो, 4 वर्ष 2015. त्योभन्दा अगाडि? अगाडि म घरमा आइभरी कोस्ट. आइभरी कोस्टबाट नेपाल आउँदा कति टाढा छ त, अनि कसरी आइपुग्यो नेपाल? फ्लाइटमा एक दिन आउँछ. होइन होइन, मतलब कसले नेपालमा चाहिँ कसले बोलायो, मतलब कसैले बोलाएर आएको? साथी, मेरो साथी दोदोस, दोदोसको इन्भिटेसन लेटर सेन्ड गर्नु अनि म आउँदिएँ. डोडोस त खतरा खेल्ने त है, खतरा. अहिले त इन्डियामा छ नि? अहिले इन्डियामा छ. अहिले नेरुकाबाट? आइजवाल. आइजवालबाट. अनि नेपालमा आउने बित्तिकै कुन क्लबबाट खेलेको थियो? कुन फर्स्ट क्लब? सङ्कटा क्लब. सङ्कटा. अनि सङ्कटामा दुई वर्ष खेलेँ. अनि मनाङ लिग होइन, इलाम मेवाली गोल्ड कप, दमक गोल्ड कप अनि जापा गोल्ड कप. अनि मनाङ पछि च्यासलमा? मनाङ पछि भुटान गयो. भुटान पारोबाट अनि फेरि च्यासल लिगमा. अहिले जापा. अनि नेपालमा खेल्नलाई मनपर्छ? रमाइलो हुन्छ? रमाइलो हुन्छ. किन, के केले गर्दा रमाइलो? साथी हुन्छ. साथी त अरू ठाउँमा पनि हुन्छ नि. घरमा साथी छ, नेपालमा आएको धेरै साथी हुन्छ अनि रमाइलो हुन्छ. के सिकाउँछन् नि सबैभन्दा पहिला? यहाँ त हामीले त थाहा छ, सबैभन्दा पहिला नराम्रो शब्द अपशब्द बोल्न सिकाउँछ अरे नि. हो, म साथीसँग बोल्ने अनि नेपाली साथी धेरै क्लोज हुन्छ अनि अलिअलि आउँछ. के भन्छ जस्तो सबैभन्दा तपाईँलाई साथीहरूले चाहिँ के कुराले चाहिँ तपाईँलाई चाहिँ साथी जस्तो बनाउँछ? उनीहरूले तपाईँलाई बाहिर लान्छ, खुवाउँछ, या दुःख केही परेको बेला सहयोग गर्छ कि के गर्छ? साथीले म बुझ्दिनँ अनि क्वेसन, वाट इज द मिनिङ अफ दिस, अनि यो नमस्ते, गुड मर्निङ. ए, त्यसरी सिकेको? खासमा सिकाउने चाहिँ कोही कोही छ, 3-4 जना प्लेयरहरू जसले चाहिँ धेरै सहयोग गर्यो? धेरै क्लोज प्रकाश बुढाटुकी, प्रकाश बुढाटुकी, विनय चेस्रा, विनय श्रेष्ठ, अनि मेरो दाई सुगन तन्दुलकर, सुगन उसले सिकायो. उसले सिकायो. अनि निराजन काटका, मनाङमा मेरो क्लोज साथी विशाल श्रेष्ठ, अन्जन बिस्ता, अनि विराज धेरै क्लोज आउँदैन. उनीहरूले गर्दाखेरि नेपाली बोल्न सिक्यो, नेपाली बोल्न सिक्यो. विनय शेस्त्र, राजु नगरकोटी, सुगन तन्दुकर, प्रकाश बुढाटोकी अनि निराजन दाले सिकायो. अहिले एक्लै ब्रेकअप भयो. अब यस्तो के भएर चाहिँ ब्रेकअप नि? अस्ति रमाइलो हुन्छ, लभ गर्छ, बट अहिले के गर्यो? कहिले माया चाहिँ कसले गर्ने? तपाईँले धेरै माया गर्ने कि हाम्रो नेपाली बहिनी दिदीले तपाईँलाई माया गर्ने? म धेरै माया, तपाईँले धेरै माया गर्ने. अनि तपाईँले यत्रो माया गर्ने मान्छेले चाहिँ कसरी छोड्यो होला त? म छोड्दैन, केटीले छोड्दैन. तपाईँले माया गर्ने? माया गर्दैन, माया गर्दैन, अनि छोड्ने. ओ, म त छैन, अर्को बोयफ्रेन्ड छ, त छैन. ल, दुःख पो दिएछ त, चित्त दुख्यो होला है, मन दुख्यो होला? दुख्यो, अस्ति दुख्यो, अहिले ठिकै छ, अहिले छैन, अहिले माइन्ड फ्री, अनि इन्जोय गर्ने. अब कोही नेपाली फेरि गर्लफ्रेन्ड बन्छ कि बन्दैन? अब के नगर्ने नेपालीहरू? बन्छ के त्यही बस्ने हो नेपालमा? मेरो प्लानमा नेपालमा बस्नु, बिहे गरेर बस्ने. बिहे गरे नि नेपालमा बस्, नेपालमै बिहे गर्ने, नेपालमै बच्चा जन्माउने. बच्चा? अब घर नजाने? घर को छ? ओन्ली मम्मी अनि बहिनी. दाई बाहिर छ अनि मम्मी घरमा छ, बहिनी घरमा छ. मम्मीले बोलेर कहाँ लभ गर्ने अनि बिहे, ठिकै छ.
अनि यहाँ त तपाईँलाई थाहा चाहिँ छैन, जस्तो तपाईँ अब तपाईँ त विदेशी हो नि त, बाहिरबाट आएको, अब नेपाली बिहे गरेपछि अब तपाईँले यहाँको नागरिकता लिनु पर्दाखेरि त धेरै समय लाग्छ नि त, 10-15 वर्ष लाग्छ, लाग्छ, म 4 वर्ष भयो यहाँ, 100 वर्ष अब 11 वर्षपछि नागरिकता लिने, नेपाली बोल्ने बोल्ने 2 वर्षपछि सब नेपाली बोल्छ अहिले, अहिले त नेपाली बोल्ने। मैले भनेको चाहिँ जस्तो तपाईँलाई अब नेपाली बिहे गर्छु भन्नुभयो नि त, अब नेपाली बिहे गरेपछि हाम्रो कानुनले चाहिँ के भन्छ भने अब नेपालीले विदेशी बिहे गरेर ल्याउँदाखेरि चाहिँ चाँडै नागरिकता दिन्छ, कार्ड दिन्छ, कार्ड दिन्छ, तर नेपाली केटीले चाहिँ तपाईँहरू जस्तो विदेशी बिहे गरेर आउनु भयो भने चाहिँ समय लाग्छ, 10 वर्ष लाग्छ, अझै लाग्छ है, कुर्ने त्यसो भए ठिकै छ, के नेपाल माया लाग्छ, माया लाग्छ धेरै, किनभने थाहा छैन मलाई, यहाँ आउने अनि रमाइलो छ, धेरै राम्रो साथी छ, अनि नेपालमा रमाइलो छ, ठिकै छ, वेदर ठिकै छ, अनि माया मनपर्छ, नेपाली दाल भात मनपर्छ, धेरै मनपर्छ, नेपाल बस्ने भएपछि त दाल भात खानु पर्यो, कहिले काहीँ पऱ्यो त ढिँडो पनि खानु पर्यो, सब खान्छ, गुन्द्रुक खानु पर्यो, ढिँडो खानु, दाल खाने, थरकारी खाने, तकाली खान मनपर्छ, तकाली खान मनपर्छ, हातले खान चाहिँ खाँदैन, हातले खाने, हातले चाहिँ गम गम खानुपर्छ, हातले खाने यो नखाने, हात मात्रै खाने। अनि जस्तो अब नेपालको फुटबल अब तपाईँ मनाङबाट खेल्नुभयो, सङ्कटाबाट खेल्नुभयो, च्यासलबाट खेल्नुभयो, अब अहिले झापाबाट खेल्दै हुनुहुन्छ, नेपालको फुटबल चाहिँ कस्तो लाग्छ? चार वर्ष अगाडि अलिअलि कति राम्रो छ, बट अहिले धेरै राम्रो आउँछ, अनि अहिले लिग छ, धेरै नकआउट टुर्नामेन्ट छ, अनि नयाँ प्लेयर आउँछ, चासालमा यङ प्लेयर सब राम्रो खेल्छ, अनि अहिले नेपाली फुटबल राम्रो, म भुटान लिगमा खेल्ने अलिकति राम्रो छ, बट नेपालमा धेरै राम्रो छ, नेपालमा अहिले आई 4 वर्ष अगाडि एक गेममा 5,000 लिन्थ्यो, अहिले 15,000-20,000 एक म्याच आउँछ, एउटा म्याच 15,000, अनि अगाडि महिनाको क्लब स्यालेरीले दिन्छु 300-350, अहिले अहिले बढेको छ, अनि एउटा म्याच खेलेको नकोडमा 10-15,000 दिन्छ, 10-15,000 दिन्छ, राम्रो हो त, अहिले अलिकति राम्रो, भिजा भिजा छ, अनि हाउस रेन्ट छ, अहिले तपाईँलाई अहिले तपाईँले त तपाईँको वर्क पर्मिट पनि लिनु पर्यो नि त, वर्क पर्मिट, वर्क पर्मिट, हाउस रेन्ट, भिजा फी कति दिनुपर्छ? भिजा फी 1 महिना 6,000 नेपाली, 6,000 नेपाली, 6,000, अनि वर्क पर्मिट, वर्क पर्मिट, वर्क पर्मिट 50-50,000 आउँछ महिनाको, होइन होला, होइन सब सब गरे सिजन, भनेपछि सबै जस तपाईँ भिजा लिएर सबैले आरामले बस्नु भएको छ नि, आरामले बस्नु, अनि कति धेरै अरू तपाईँ जस्तै अरू आउनेहरूले त तपाईँको वर्क पर्मिट नलिकन खेलिरहेछ, अब उनीहरूलाई त फेरि इमिग्रेसनले समात्छ नि फेरि कुनै दिन, अहिले लिक छैन, अनि सब विदेशी खेलाडी वर्क पर्मिट आउँदैन, न्यु इयर अगाडि एन्फाले डिसाइड के गर्यो, अनि वर्क पर्मिट लिनु पर्यो, लिनु पर्यो। अनि जस्तो अब यति धेरै लामो 4 वर्षमा यसरी राम्रो प्रष्ट नेपाली बोल्ने, अब 10-15 वर्षमा यहीँ बिहे गरेर बच्चा जन्माएर बस्ने, अब तपाईँ त अब तपाईँलाई त हामी नेपाली नै भन्नु पऱ्यो नि, होइन? अझै भएको छैन, अब भाषा जाने पनि अब समय लाग्छ, लाग्छ, समय लाग्छ, एकदमै खुसी हुनुहुन्छ नेपालमा बस्दा? खुसी, खुसी, खुसी एकदम। अब यसो गरौँ न त, अब धेरै कुरा सबै हामीले गरिहाल्यौँ, केही भन्न मन लागेको कुराहरू नेपाली फ्यान्सहरूलाई, किनभने नेपाली फ्यान्सहरूले अब कति विदेशी खेलाडीहरू विशेष गरी अफ्रिकनहरूलाई नराम्रो शब्द पनि बोलिरहेको हुन्छन्, होइन, अब कहिलेकाहीँ चित्त दुख्ला, कसैले राम्रो पनि गर्छ, होइन, धेरैले माया पनि गर्छ, के लाग्छ फ्यानहरूलाई केही भनिदिनुहोस् न त ल? अहिले गाह्रो छ बोल्ने, गाह्रो, होइन, जस्तो के भन्ने फ्यान्सहरूलाई के धन्यवाद त दिनु पऱ्यो नि त, फ्यान्स, म 4 वर्ष अगाडि आएको, 1 महिना बस्नु, अनि म गाह्रो भयो, फ्यान्सले बोलेर आएको अप्सी यो मन पर्दैन, अहिले
गेम खेलेर आएको अनि फाइन भेट्नु फोटो खिच्ने गर्छ अहिले धेरै माया गर्छ अनि अहिले एकदम रमाइलो फिल गर्ने अनि म के गर्ने धन्यवाद सबैलाई धन्यवाद अनि ह्याप्पी न्यु इयर नयाँ वर्षको शुभकामना नयाँ वर्षको शुभकामना सबैलाई अब तपाईँको पहिलाको एक्स गर्लफ्रेन्डले पनि हाम्रो नेपाल हेरिरहेको छ भने त अहिले नेपालमा छैन अहिले भएर अब राम्रो खेल्नुहोस् है राम्रो खेल्नुहोस् मेहनत गर्नुहोस् अब नेपालमा तपाईँलाई स्वागत छ है अब सबै अब कानुन पालना त गर्नु पऱ्यो नि त बाई ल त मान्नु पऱ्यो सबैले कानुन पालना गरेर बस्नु होला राम्रो खेल्नुहोस् हजुर ल तपाईँलाई शुभकामना शुभकामना दाई